नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिमानी थिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र नेत्रविक्रम चन्द समूह बीच आजै दुई पटक वार्ता सम्पन्न। दुवै पक्ष सहमति नजिक पुगेको सरकारी पक्षको दावी, छिट्टै निष्कर्षमा पुग्ने अपेक्षा। नेकपाको प्रचण्ड माधव समूहद्वारा सुभाष नेमाङ र विशाल भट्टराईलाई निलम्बन, 6 जनालाई केन्द्रीय सदस्यबाट निष्कासन, दलहरूलाई संयुक्त सरकारका लागि अपिल। नयाँ सरकार गठन प्रक्रियामा आवश्यक परे आफू प्रधानमन्त्रीका लागि तयार रहेको कांग्रेस सभापति देउबाको घोषणा, प्रतिपक्षमै बस्नुपर्ने वरिष्ठ नेता पौडेलको जोड। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको कमी, भएका शौचालयको अवस्था पनि दयनीय, सर्वसाधारणलाई पैसा तिर्दा पनि सस्ती नै सस्ती। रसुवागढी र तातोपानी नाका खुलाउन चीन उदासीन, नाकामा अर्बौं रुपैयाँका सामान अलपत्र पर्दा व्यवसायीहरू पलायन हुने अवस्थामा। म्यानमारमा सुरक्षाकर्मीद्वारा आम हत्याको श्रृङ्खला जारी, तेस्रो पटकको कारबाहीमा कम्तीमा 6 जनाको मृत्यु, ठूला सहरहरूमा आन्दोलन चर्किँदै। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा उपाधि दावेदार खुमलटार युथ क्लबद्वारा बोइज युनियन 3-0 गोल अन्तरले पराजित, नयाँ बस्ती र टुसाल बराबरीमा। अब समाचार विस्तारमा। सरकार र नेत्रविक्रम चन्द समूह बीच आजै दुई पटक वार्ता भएको छ। बिहान पहिलो चरणको वार्तापछि अपराह्न फेरि वार्ता भएको हो। दोस्रो चरणको वार्तापछि दुवै पक्ष सहमति नजिक पुगेको बताइएको छ। सरकारी वार्ता टोलीका संयोजक डाक्टर राजन भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै वार्ता विषयमा केन्द्रित रहेको र दुवै पक्ष समान धारणा नजिक पुगेको उल्लेख गरेका छन्। उनले छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको पनि बताएका छन्। बुधबार बिहान मात्रै सरकार र नेत्रविक्रम चन्द नेतृत्वको समूह बीचको पहिलो चरणको वार्ता सकिएको थियो। औपचारिक रूपमा वार्ता टोली गठन गरेको भोलिपल्टै दुवै पक्ष वार्तामा बसेका हुन्। पहिलो चरणको वार्तापछि सरकारी वार्ता टोलीका संयोजक समेत रहेका गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द समूहसँगको वार्ता सकारात्मक दिशातर्फ अघि बढेको बताएका थिए। बुधबार बालुवाटारमा भएको सरकार चन्द समूह बीचको पहिलो चरणको वार्तामा सैद्धान्तिक र प्राविधिक विषय सहमति नजिक पुगेको पनि गृहमन्त्री थापाले जानकारी दिएका छन्। चन्द समूहले मंगलबार प्रवक्ता विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली सार्वजनिक गरेको थियो। चन्द समूहले जेलमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने, पार्टीमाथिको प्रतिबन्ध फुकुवा हुनुपर्ने लगायत शर्त अघि सारेको छ। सरकारले चन्द नेतृत्वको नेकपामाथि 2075 फागुन 28 मा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले सुभाष नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले नेकपा संसदीय दलका उपनेता समेत रहेका नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले 3 दिनभित्र दलको उपनेताबाट समेत राजीनामा गर्न निर्देशन दिएको नेता भीम बहादुर रावलले जानकारी दिएका छन्। यस्तै केही दिन अघि नेकपा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट मुख्य सचेतकको जिम्मेवारी पाएका विशाल भट्टराईलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्ने निर्णय बैठकले गरेको छ। त्यसैगरी शहरी विकास मन्त्री प्रभु शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, कर्ण थापा, शान्ता चौधरी र महेश बस्नेतलाई पनि 6 महिना निलम्बन गर्ने निर्णय गरेको छ। अहिले जुन दुईटा महत्त्वपूर्ण विषयहरू हाम्रो सामु छन्, एउटा निर्वाचन आयोगमा हामीले जुन धेरै समय अगाडि निवेदन दिएका थियौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको अत्यधिक बहुमतको निर्णय अनुरूप हामीले तत्काल पार्टीको आधारिकताका सम्बन्धमा उठेको विवादलाई निरूपण गर्न र निर्णय दिनको लागि हामीले जुन जानकारी मागेका थियौँ, तत्सम्बन्धमा अहिलेसम्म हामीले कुनै जानकारी प्राप्त नगरेको हुनाले पुनः हामीले तत्सम्बन्धमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउनको लागि पुनः हामीले तत्सम्बन्धमा आवश्यक पत्राचार वा जे गर्नुपर्छ हामी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ।
बैठकले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने सबै दलहरूलाई संयुक्त सरकारका लागि अपिल गर्ने पनि निर्णय गरेको छ। त्यस्तै बैठकले सबै नेताहरूलाई पार्टीको पक्षमा फर्कन आग्रह गर्दै बिना पूर्वाग्रह जिम्मेवारी दिइने पनि निर्णय गरेको छ। पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले हालसम्म केही निर्णय नगरेकोमा पनि बैठकले खेद व्यक्त गरेको छ। नेता रावलले ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर भएको पनि बताएका छन्। बैठकले आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको ओलीको अभिव्यक्तिका कारण षड्यन्त्रपूर्ण र गैरजिम्मेवार भएको निष्कर्ष निकालेको पनि बताइएको छ। सङ्घीय संसदका सदस्यहरूलाई सदस्यबाट निष्कासित गर्नको लागि हाम्रो संसदीय दलले बोर्ड गठन गर्नुपर्छ र त्यो बोर्डले सिफारिस गरेपछि केन्द्रीय कमिटीले निर्णय गरेपछि मात्रै त्यो सदस्यता समाप्त हुन्छ। 23 गते बस्ने संसद बैठकमा कसरी प्रस्तुत हुने र अन्य दलहरूसँगको छलफलका लागि स्थायी र सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकले अधिकार दिएको छ। आजको बैठकमा अध्यक्ष दाहालले चीन र भारतका लागि कम्फर्टेबल सरकार भनेर दिएको अभिव्यक्ति गलत ढङ्गले प्रचार गरिएको बताएका थिए। दाहालले यसै साता प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै नेपाली काङ्ग्रेस, जसपा र नेकपाको प्रचण्ड माधव समूह मिलेर सरकार बनाउँदा भारतलाई सजिलो हुने बताएका थिए। दाहालले उक्त भनाई विवादमा परेपछि आज स्पष्टीकरण दिएका हुन्। फागुन 23 गते संसद बैठक बस्ने निश्चित भएसँगै सत्तारूढ नेकपाका दुवै समूह रणनीति बनाउन जुटेका छन्। आन्तरिक रूपमा दुवै समूह कमजोर हुने हो कि भन्ने त्रासमा छन्, तर दुवै समूह आफूतिर संसदीय दलमा बहुमत भएको दाबी पनि गरिरहेका छन्। भिन्नाभिन्नै तरिकाले आफ्ना काम कारवाही अगाडि बढाइरहेका नेकपाका दाहाल नेपाल समूह र ओली समूह राष्ट्रिय राजनीतिमा पनि दुई विपरीत ध्रुवमा देखिन्छन्। औपचारिक रूपमा विभाजित नभएका भए पनि नेकपाका यी दुई समूहहरूका बीचमा एउटा पार्टी जस्तो केही पनि छैन। दुवै समूहले एक अर्का पक्षका शीर्ष नेतादेखि केन्द्रीय सदस्य र प्रदेश कमिटी सदस्यहरूलाई निरन्तर कारवाही गरिरहेका छन्। प्रधानमन्त्रीले संसद बैठक सुरु हुँदासम्म पनि राजीनामा नदिए अविश्वासको प्रस्ताव मार्फत हटाउने दाहाल नेपाल समूहको तयारी छ। अविश्वासको प्रस्तावको निम्ति आफूसँगै पर्याप्त सांसद नरहेकाले प्रतिपक्षी काङ्ग्रेस र जसपाको समर्थन उनीहरूले खोजिरहेका छन्। हामी त छलफल गरिरहेछौँ, अरू राजनीतिक दलहरूसँग पनि हामी छलफल गरिरहेछौँ कसरी साझा रूपले अगाडि बढ्ने। अहिले उहाँहरूले साथ दिनुभयो भने हिजोको कदमलाई प्रतिगामी भनेर उहाँहरूले नै भन्नुभएको छ। संसद विघटनलाई गलत हो भनेर भन्नुभएको छ। जुलुस पनि गर्नुभयो, आन्दोलन पनि गर्नुभयो, साझा गर्नु भएन, तर केही न केही विरोध त गर्नुभयो नि। त्यो खालि सामान्य एउटा प्रक्रिया पुरा गर्नलाई गरेको भन्ने मान्छेले आलोचना पनि गरे। त्यही भए पनि त उहाँले त यो गलत हो भन्नुभयो नि। त्यसो भए अनि त्यो प्रतिगामी निर्णय गर्ने, प्रतिगामी बाटोमा हिँड्ने व्यक्तिसँग पक्षसँग फेरि मिल्छु भने त प्रतिगामी कदमलाई सदर गर्नु र समर्थन गर्नु होइन र। त्यसैले मलाई लाग्छ उहाँहरू त्यो बाटो लाग्नुहुन्न। सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले बारम्बार आफूले राजीनामा नदिने बताउँदै आइरहनु भएको छ। दाहाल नेपाल समूहले भने संसदीय दलको नेताबाट केपी शर्मा ओलीलाई कारवाही गरिसकेको छ, तर पनि आफूहरूसँग बहुमत सांसद रहेको ओली समूहको दाबी छ। संसदमा अविश्वासको प्रस्ताव सामना गर्ने अवस्था आएमा पनि अधिकांश सांसद प्रधानमन्त्री ओलीको पक्षमा उभिने र उक्त प्रस्ताव असफल भएर जाने उक्त समूहका नेता बताउँछन्। उहाँलाई बिचमै अप्ठ्यारो पार्नको निम्ति केही साथीहरू लाग्नुभयो र यो समस्या आएको छ। त्यसले गर्दा मूल पार्टी सूर्य चिन्ह र मूल पार्टी चाहिँ नेतृत्व र केपी ओलीकै हस्ताक्षरबाट निर्वाचित भएका सबै मान्य सांसदहरू अधिकांश हुनुहुन्छ, अत्यधिक ठुलो सङ्ख्या हुनुहुन्छ। जनताका प्रतिनिधि संसदसँग चाहिँ सम्माननीय प्रधानमन्त्रीले फेस गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। मलाई विश्वास छ उहाँलाई अहिले चाहिँ संसदले अविश्वास गर्ला जस्तो लाग्दैन, किनभने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकताको निम्ति र वर्तमान सबै व्यवस्थित गर्नको निम्ति चाहिँ लिडिङ गर्ने रोल केपी ओलीको हो र उहाँलाई अहिले नै बिदा गर्नु उपयुक्त हुँदैन। पानी बाराबारको अवस्थामा पुगिसकेका नेकपाका दुई समूहबीच तत्काल एकताको कुनै सम्भावना देखिँदैन। तर आउँदो संसद बैठकमा एक अर्कालाई कमजोर देखाउने तयारी भने दुवै समूहले अहिलेदेखि नै थालिसकेका छन्। बहुमत सांसद आफ्नो पक्षमा रहेको दाबी दुवै समूहले गरिरहेको भए पनि वास्तविकता थाहा पाउन भने संसद बैठक कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार नेतृत्वको जिम्मेवारी आइपरे पछि नहट्ने बताएका छन्। पूर्व सांसद एवं नेपाली कांग्रेसका नेता एकनाथ राणा भाटको 13औं श्रद्धाञ्जली सभा कार्यक्रममा सहभागी हुन चितवन पुगेका सभापति देउवाले देशको निकासका लागि जिम्मेवारी आए पछि नहट्ने बताएका हुन्। सभापति देउवाले कांग्रेस पदको लोभ नगर्ने पार्टी भएको तर जिम्मेवारी आएपछि नहट्ने भन्दै प्रधानमन्त्री बन्ने प्रस्ताव आए स्वीकार गर्ने संकेत गरेका हुन्। श्रद्धाञ्जली सभामा वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिप्रति इङ्कित गर्दै लोकतन्त्रलाई विकृतबाट बचाउन आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। नेता पौडेलले सभापतिलाई कांग्रेस पार्टीको हैसियत भन्दा धेरै आकांक्षा नराख्न सुझाव दिए। पौडेलले अहिले कांग्रेस प्रतिपक्षमै बस्नुपर्ने जोड दिएका छन्। लोकतन्त्रको रक्षाको लागि अहिले हामीले वास्तवमा भन्ने हो भने मैले भने विकृतिबाट लोकतन्त्रलाई बचाउने। विकृति के हो? वास्तवमा कसैले पनि आफ्नो हैसियत र औकात भन्दा बढी आकांक्षा राख्नु यो महत्वाकांक्षा हो र यो विकृति हो। हामीले पनि आफ्नो आकांक्षा आफ्नो हैसियत भन्दा बढी आकांक्षा हामीले कसैले नि नराखौँ। श्रद्धाञ्जली कार्यक्रममा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरूले पूर्व सांसद एकनाथ राणा भाटको योगदानको स्मरण गरेका थिए। सहभागीहरूले पार्टीको संगठन थप मजबुत बनाउँदै जनताको पूरा चाहनालाई पूरा गर्न सके राणा भाटप्रति सच्चा सम्मान हुने बताएका थिए। विभाजनको संघारमा रहेको सत्तारूढ दल नेकपाका कारण सबैभन्दा धेरै प्रभावित नेपाली कांग्रेस भएको छ। राजनीतिक रूपमा विभाजित बनिसकेका नेकपाका दुवै समूहहरूले नयाँ सरकार बनाउनका लागि कांग्रेसको समर्थन खोजिरहेका छन्। तर कांग्रेसले ठोस निर्णय भने गर्न सकेको छैन। कांग्रेसमा पनि दुई गुटको फरक धारणा भएकोले सत्ता समीकरणबारे अन्यल बढेको हो। निर्वाचन मार्फत पाएको भारी बहुमत सहित सत्ता सञ्चालन गरिरहेको नेकपा भित्रको अन्तर्द्वन्द्व र सत्ता सङ्घर्षले कांग्रेसलाई फेरि देशको सत्ता राजनीतिको केन्द्रमा खडा गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमसँगै अन्यलग्रस्त बनेको मुलुकको राजनीति सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला सुनाएपछि कांग्रेसको वरिपरि घुमिरहेको जस्तो देखिन्छ। विभाजन उन्मुख स्थितिमा रहेको सत्तारूढ नेकपाका दुवै समूहहरूले आगामी सत्ता समीकरणको लागि नेपाली कांग्रेसको साथ खोजिरहेका छन्। तर कांग्रेस चाहिँ नेकपाको कुन समूहलाई समर्थन गर्ने भन्ने विषयमा प्रष्ट साथ खुलिरहेको छैन। कांग्रेसको संस्थापन पक्ष वर्तमान सरकारप्रति अलि नरम देखिन्छ भने वरिष्ठ नेता पौडेल पक्षले आलोचना गरिरहेको छ। ओलीसँगको सत्ता साझेदारीको पक्षमा आफूहरू नरहेको पौडेल पक्षका नेता गुरुराज घिमिरे बताउँछन्। हाम्रा लागि सैद्धान्तिक रूपमा कोही नजिक कोही टाढा छैन, होइन, राजनीतिक रूपमा खास गरी नेकपाका घटकहरू दुई मध्ये। तर अहिले केपी ओलीजीसँग कुनै पनि प्रकारको केपी ओलीजीको चाहिँ नेकपाको समूहसँग कुनै पनि प्रकारको सहकार्यको सम्भावना छैन। सहकार्य गर्नु पनि हुँदैन मेरो धारणा। किनभने जसले संविधान मास्न खोज्यो, मैले अघि पनि भने, जसले सङ्घीय शासन प्रणालीलाई समाप्त पार्न खोज्यो र जसले नेपाली जनताको भावनामाथि चाहिँ ठुलो चाहिँ एउटा संवेदनामाथि प्रहार गर्यो, त्यो व्यक्तिसँग कसरी चाहिँ हामी सहकार्य गर्न सक्छौँ? सहकार्यको कुरा यदि कहीँबाट आउँछ, कसैले सहकार्य कुरा गर्छ भने त्यो मूर्खतापूर्ण कदम हुन्छ। हाम्रो नेतृत्वमा, हाम्रो अगुवाईमा नेकपाको प्रचण्ड र माधव समूह र चाहिँ मधेस केन्द्रित दलका बीचमा चाहिँ सहमति भएर अविश्वासको प्रस्ताव पनि आउन सक्छ। त्यति बेला सरकारको नेतृत्व हामीले गर्ने हो, अथवा पार्टीले नेतृत्व नगर्ने अविश्वासको प्रस्ताव ल्याएर केपी ओलीलाई विदा गर्ने, हामी नयाँ बन्ने सरकारलाई सघाउने, सरकार बाहिर बस्ने पनि हुनसक्छ। तर सभापति देउवा पक्षले भने कुन समूहलाई सहयोग गर्ने भन्ने स्पष्ट रणनीति बनाएको छैन। यद्यपि प्रचण्ड माधव समूहसँग भन्दा ओली समूहसँगको सहकार्य फलदायी हुने देउवा पक्षका नेताहरूको बुझाइ छ। किनकि यो पक्षले पौडेल पक्षको जस्तो ओली समूहसँग सहकार्य गर्न नहुने अडान लिएको छैन। देउवा निकट नेता बालकृष्ण खाँडले अहिले नै कुन समूहलाई सहयोग गर्ने भन्ने निष्कर्षमा नपुगेको बताए। हामी संविधानको रक्षामा छौँ, जनताको रक्षामा छौँ, लोकतन्त्रको रक्षामा छौँ र उहाँहरूको चाहिँ नि अब संविधान रक्षा, जनताको रक्षा र लोकतन्त्रको रक्षाको लागि
कार्यनीति लिएर आउनु पर्यो। जसले त्यो कार्यनीति लिएर आउँछ त्योसँग चाहिँ नि हाम्रो सहयात्रा हुन्छ। अब हामीले सहकार्य गर्ने क्रममा संविधानका प्रति उहाँहरूको दृष्टिकोण के रहन्छ, लोकतान्त्रिक मूल्य पद्धतिका प्रति उहाँहरूको दृष्टिकोण के रहन्छ, संसदीय अभ्यासका प्रतिको उहाँहरूको विश्वास के रहन्छ र नागरिक अधिकार र नागरिकको जीवन रक्षाको लागि उहाँहरू कति कम प्रतिबद्ध हुनुहुन्छ, त्यस आधारमा नै चाहिँ नि सहयात्रा सहकार्य हुन्छ। नेपाली कांग्रेसले सत्ता साझेदारी सम्बन्धी निर्णय गर्न 21 गते शुक्रबारका लागि संसदीय दलको बैठक बोलाएको छ। संसद पुनर्स्थापनापछि नयाँ सरकार निर्माणको गृह कार्य भइरहेकाले कांग्रेस संसदीय दलको बैठकलाई महत्त्वका साथ फेरिएको छ। उपत्यकामा रहेका सार्वजनिक शौचालयको अवस्था ज्यादै दयनीय छ। पर्याप्त मात्रामा शौचालय र सरसफाईको व्यवस्थापन नहुँदा अधिकांश सार्वजनिक शौचालय पस्नै नसकिने अवस्थाका छन्। जनसङ्ख्याको तुलनामा शौचालयको सङ्ख्या थोरै हुँदा काठमाडौँ उपत्यकामा शौचालय अभाव समेत हुने गरेको छ। काठमाडौँ उपत्यकाभित्र व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले दैनिक रूपमा समस्या भोगिरहनु परेको छ। बेला बेलामा सरकारले सार्वजनिक शौचालयहरूको योजनाहरू ल्याउने गरेको भए पनि ती कार्यान्वयन भने पूर्ण रूपमा भएको छैन। भएका शौचालयहरूमा पनि पानी र साबुन समेत नराख्दा प्रयोग गर्नेहरू सकसमा पर्ने गरेका छन्। तोकेको शुल्क तिरेर प्रयोग गर्नुपर्ने शौचालयको सुधार गर्नेतर्फ भने कसैको ध्यान नपुगेको सर्वसाधारणहरू बताउँछन्। पिसाब गर्ने ठाउँमा पनि धाराहरू फिटिङ छैन होइन, कपुरहरू राख्दिन। अब किनभने अब सरकारकै अब के भन्ने हामीले अब सरकारकै कमजोरी होला, सरकारी होला नि हो कि कसो छैन। अब हात धुने अनि साबुनहरू पानीहरू छैन, त्यही असुविधा, गन्धहरू छ। सार्वजनिक शौचालयको अवस्था दयनीय हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिका भने वास्तविकतालाई सहजै मान्न तयार छैन। सार्वजनिक शौचालय प्रयोग गरे बापत पिसाबका लागि 5 र दिशाका लागि 10 रुपैयाँ शुल्क उठाइन्छ। यो शुल्क भनेको सेवा सुविधा उपलब्ध गराए बापतको हो, तर शुल्क मात्र लिने सेवा सुविधामा भने ध्यान दिन नसकेको महानगरले समेत स्वीकार गरेको छ। हामीले चाहिँ जुन तपाईँले भनेको ठाउँमा निजी क्षेत्रले टेन्डर गरेर हामीले दिएको हो होइन। अब टेन्डरले दिँदाखेरि चाहिँ के भन्दाखेरि मान्छेले पैसा मात्र हेऱ्यो, सरसफाइ चाहिँ जो लिने मान्छे छन्, टेन्डर लिने मान्छेले सरसफाइ त्यति सन्दर्शन गरेको देखिँदैन। त्यसपछि आएर त्यो त्यति चाहिँ टोयलेट चाहिँ मैट्री चाहिँ छैन। महानगरपालिकाले उपत्यकाको केही स्थानमा स्मार्ट शौचालय बनाएको छ। सार्वजनिक हित र शहरी सरसफाइमा सहयोग पुर्याउन सार्वजनिक शौचालय थप्ने र स्थान अभाव भएको स्थानमा स्मार्ट शौचालय निर्माण गर्ने महानगरको तयारी छ। पुरानो टोयलेटलाई पनि मर्मत गरेर अब स्मार्ट बनाउँदै अगाडि बढाउने र थप चाहिँ हामीले चाहिँ 40-45 थप चाहिँ सार्वजनिक शौचालय यो आधुनिक टाइपको बनाउने भनेका छौँ होइन। स्वचालित, आफै स्वचालित। त्यहाँ चाहिँ अब सार्वजनिक शौचालय भन्दाखेरि तपाईँले बुद्ध पार्क पछाडि पनि हेर्न सक्नुहुन्छ, हामीले त्यहाँ चाहिँ बनाइसकेको अवस्था चाहिँ छ। महानगर क्षेत्रभित्र रहेका 47वटा शौचालय मध्ये अधिकांश प्रयोगहीन छन्। शौचालयको कुनै ढोकामा चुकुल छैन त कुनैमा प्वाल परेको छ। उपत्यकाको सार्वजनिक शौचालय आसपास पुग्ने जो कोहीले नाक मुख थुनेर हिँड्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय स्तरको शौचालय निर्माण गरिएको दावी गर्ने सम्बन्धित निकायले त्यसको सही व्यवस्थापनमा पनि चुस्त दुरुस्त प्रक्रिया अवलम्बन गर्न आवश्यक देखिन्छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 87 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 87 जनामा कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,381 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,70,605 जनाले कोरोना जितेका छन्। त्यस्तै मन्त्रालयले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुनः अद्यावधिक गरेको छ, जसअनुसार थप 233 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको छ। नेपालमा हाल 766 जना आइसोलेसन र 59 जना क्वारेन्टिनमा छन्। हालसम्म 21,73,511 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
संसद बैठक आह्वान भएपछि प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू कोरोना विरुद्धको खोप कोभिसिल्ड लगाउन गएका छन्। 23 गते बैठक बस्ने भएकाले त्यस अघि नै सांसदहरूलाई खोप लगाइएको हो। माघ 14 गतेदेखि सुरु भएको खोप अभियान अन्तर्गत बुधबार बानेश्वर स्थित सिभिल अस्पतालमा सभामुख, मन्त्री तथा शीर्ष नेताहरूले खोप लगाएका छन्। सभामुखका निजी सचिवालयमा कार्यरत कर्मचारी, दुवै सदनका महासचिव, सचिव, कार्यव्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारी, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारी, मर्यादा पालक र संसदीय मामिला पत्रकारहरूलाई पनि खोप लगाइएको छ। खोप लगाएपछि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले अनुभव यसरी सुनाए। विज्ञान अब अलिअलि कहिलेकाहीँ त्यो हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भयो। सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ गाउँ बराबरको पनि हिचकिचाहट नगरिकन लाउँदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार त्यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेलले खोप सुरक्षित भएकाले सबैलाई अभियानमा सहभागी हुन आग्रह गरेका छन्। कतिपय चाहिँ एउटा त्यतिकै अब हल्लाको आधारमा पनि हुन्छन्, तर यो विज्ञानको देन हो, यसलाई स्वीकार गर्ने कुरा चाहिँ स्वाभाविक हो। कतिपय भ्रमपूर्ण कुराहरू छन् भने त्यसलाई बिस्तारै सम्झाउनुपर्छ, बताउनुपर्छ, खण्डन आफै हुँदै जान्छ। फागुन 23 गतेबाट सुरु हुने दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियानमा काठमाडौँ महानगरपालिकामा 15वटा खोप केन्द्र तोकिएको छ। माघ 14 गतेदेखि सुरु भएको खोप अभियान अन्तर्गत फागुन 23 गतेबाट दोस्रो चरणको कार्यक्रम सञ्चालन हुँदैछ। उक्त खोप कार्यक्रममा 55 वर्षभन्दा माथिका नागरिक, महाविद्यालय, विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू, सार्वजनिक यातायातका चालक, सहचालकहरूलाई खोप दिइनेछ। उक्त कार्यक्रम फागुन 28 गतेसम्म चल्नेछ। नेपालमा हालसम्म 2वटा खोपले आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ। भारतमा निर्मित अक्सफोर्ड तथा एस्ट्रेजेनेकाको कोभिसिल्ड र चीनमा बनेको सिनोफार्मको भेरोसेल खोपले नेपालमा अनुमति पाइसकेको छ। यद्यपि अहिलेसम्म कोभिसिल्ड खोप मात्रै प्रयोगमा ल्याइएको छ। पहिलो चरणमा करिब 4,30,000 जनाले खोप लगाएका थिए। औषधि नीति 2051ले 10 वर्षभित्रमा 80% औषधि उत्पादन गर्ने उद्देश्य लिएको पनि 26 वर्ष बित्यो, तर अझैसम्म 44% औषधि उत्पादनमा सीमित छ। नेपालमा उत्पादित औषधि पनि सामान्य खालका औषधिहरू मात्रै छन्, तर विशिष्ट औषधि आयातमा भने अन्य देशमा केन्द्रित हुनु परेको छ। 2026 सालबाट नेपालमा निजी क्षेत्रबाट औषधि उत्पादन थालिएको थियो। नेपालमा 66 वटा औषधि उद्योगहरूले विभिन्न प्रकारका औषधिहरू उत्पादन गरिरहेका छन्, जसमा 25 अर्ब भन्दा बढीको लगानी रहेको छ। नेपालमा 7,727 ब्रान्डका औषधिहरू उत्पादन भइरहेका छन्, तर पनि अझै 506 प्रकारका औषधि अन्तर्राष्ट्रिय बजारबाट आयात हुने गरेको छ। छिमेकी मुलुकबाट हाल 9,435 ब्रान्डका औषधिहरू आयात भइरहेको औषधि व्यवस्था विभागको तथ्याङ्कमा उल्लेख छ। औषधि नीति 2051ले 10 वर्षभित्रमा 80% औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर अहिलेसम्म 44%मै सीमित रहेको छ। तर लक्ष्य अनुसारको औषधि उत्पादनमा केन्द्रित भएको औषधि व्यवस्था विभागको दाबी रहेको छ। स्वदेशी उत्पादनलाई चाहिँ कसरी हामीले चाहिँ बढावा दिन सक्छ, त्यो किसिमको नीतिहरू हुन चाहिँ तय हुन चाहिँ जरुरी छ। अब हाम्रो हेर्ने हो भने चाहिँ विगतमा पनि जस्तो राष्ट्रिय औषधि नीतिले पनि करिब करिब 10 वर्षको बिचमा, त्यो 1995मा आएको थियो, 10 वर्षको बिचमा चाहिँ 80% अत्यावश्यक औषधि स्वदेशी उत्पादकबाट नै बनाउने भन्ने किसिमको चाहिँ लक्ष्य थियो। तर त्यो रिभ्यू भएन, हामीलाई थाहा छैन अहिले पनि। तर अहिले नै हामीले हेर्ने हो भने चाहिँ सरसरी रूपमा धेरै किसिमका चाहिँ अत्यावश्यक औषधिहरू स्वदेशी उत्पादकले नै बनाएका छन् भने उहाँहरूलाई चाहिँ लगानीहरू सुरक्षितता गर्नेदेखि लिएर प्रबन्धन गर्न चाहिँ नेपाल सरकारले सोच्नुपर्ने छ। औषधि व्यवस्था विभागले नै त्यसमा चाहिँ गृह कार्यहरू चाहिँ गरिरहेको छ। नेपालमा अहिले 19,000 फार्मेसी रहेका छन्। 66 वटा औषधि उद्योग सञ्चालनमा रहेको औषधि व्यवस्था विभागले जनाएको छ। त्यस्तै आयुर्वेदिक औषधि उद्योग 43 र 8 वटा भेटनरी औषधि उद्योग रहेका छन्। समस्या उत्पादनमा मात्रै होइन, उत्पादित तथा आयातित औषधिको अनुगमन पनि हुन सकेको छैन। समग्र औषधि उत्पादन तथा गुणस्तरको मापन गर्ने औषधि व्यवस्था विभागमा समेत जनशक्तिको अभावमा अनुगमन हुन नसकेको औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले बताए। सबै हिसाबमा जस्तो चाहिँ स्रोत साधनको हिसाबमा अनि मन्त्रालयबाट हुने नेपाल सरकारले गर्ने विनियोजित बजेटको हिसाबमा र भएका जनशक्ति हिसाबमा चाहिँ सबभन्दा कमजोर चाहिँ औषधि व्यवस्था विभाग छ। अहिले अनुगमनमा करिब 6 जना मात्रै निरीक्षक हामी देख्छौँ अहिले यहाँ चाहिँ, त्यसैको लागि डेडिकेटेड भएर खटिएको चाहिँ। र त्योभन्दा बाहेक चाहिँ के छ त भन्दा जति पनि चाहिँ फार्मेसी अधिकृतहरू हुनुहुन्छ उहाँहरू चाहिँ कानुन अनुसार नै उहाँ चाहिँ एउटा स्वीकृत निरीक्षकहरू चाहिँ हुन्, तर अब ठ्याक्कै चाहिँ निरीक्षणलाई मात्रै खटाएको भन्दा हामीसँग 6 जना मात्रै छौँ।
औषधिको मागको 55% अन्य देशबाट आयात हुँदै आएको छ। आयातित मुलुकमध्ये पनि भारतबाट मात्रै 53% आयात हुने गरेको छ। यति ठूलो मात्रामा अन्य देशबाट औषधि आयात हुने गरे तापनि यसको गुणस्तर कस्तो छ, बजारमा कसरी बिक्री वितरण हुन्छ भन्ने कसैको ध्यान जान सकेको छैन। नेपाल प्राकृतिक विविधताले मात्रै होइन, वन्यजन्तुको विविधताले पनि सम्पन्नता भएको देश हो। विकासका लागि वन्यजन्तुको पनि ठूलो भूमिका हुन्छ, तर भएका वन्यजन्तुको संरक्षण राम्रोसँग हुन सकेको छैन, जसले गर्दा नेपालमा पाइने दुर्लभ वन्यजन्तु समेत सङ्कटमा पर्दै गएका छन्। विश्व वन्यजन्तु दिवस यो वर्ष जंगल र जीविकोपार्जन प्राणी र पृथ्वीको दीर्घकालीन अवस्थिति भन्ने नाराको साथमा विश्व वन्यजन्तु दिवस मनाइएको छ। वन्यजन्तुको संरक्षण भनेको मानवका दीर्घकालीन अवस्थितिको मुख्य आधार हो। यही तथ्यलाई आत्मसात गर्दै विश्व वन्यजन्तु दिवसको प्रारूप तयार भएको भए पनि अझै नेपालमा कतिको संख्यामा वन्यजन्तु छन् भने यकिन संख्या राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग नै छैन। लोभोन्मुख वन्यजन्तु गैंडा, हात्ती, अर्ना, ध्वाँसे चितुवा, कस्तुरी, हिउँ चितुवा लगायतको वासस्थान पत्ता लगाएर गणना गर्ने गरेको भए पनि अन्यको अझै गणना हुन सकेको छैन। कतिपय स्थानमा वन्यजन्तु मानिसले देखेकै भरमा गणना गर्ने गरेका छन् भने कतिपय स्थानमा क्यामेराको सहायतामा गरिने गरिएको छ। त्यसो त ठूला वन्यजन्तु गणना गर्न सहज हुने भए पनि साना वन्यजन्तुको गणना गर्न भौगोलिक हिसाबले र यन्त्रको अभावको कारण अझै नेपालमा कतिको संख्यामा वन्यजन्तु छ भनेर गणना हुन नसकेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यको भनाइ छ। सम्पूर्ण रूपले राष्ट्रिय स्तरमा सर्वेक्षण गरि नसकेको अवस्था छ र कतिपय प्रजातिहरूको सर्वेक्षण गर्नलाई पनि धेरै कठिनाइ छ, किन भन्दा भौगोलिक अवस्था र यसको उपलब्धता र राष्ट्रिय स्तरमा नै गणना गर्दा अलिकति लेबर इन्टेन्सिभ पनि हुन्छ र कस्टको हिसाबले पनि र समयको हिसाबले पनि अलिकति बढी लाग्ने भएको हुनाले एउटै वर्ष धेरै प्रजातिको गणना गर्न सम्भव पनि हुँदैन। हुन त अब टेक्नोलोजीको विकाससँगै भोलि अब जेनेटिक विधि पनि प्रयोग हुन सक्ला। अहिलेसम्म हामीले जेनेटिक विधि चाहिँ प्रयोग गरिसकेको अवस्था छैन। मानवीय क्रियाकलापको कारण पनि वन्यजन्तु लोप हुनुको साथै मानिस र वन्यजन्तु बीच मुठभेड हुने गरेको छ। वन्यजन्तुले प्रयोग गर्दै आएका स्थानमा विभिन्न संरचना निर्माण गरिदा यसले पनि समस्या निम्तिएको छ। मानवीय क्रियाकलापहरू जब वन जङ्गल क्षेत्रको नजिक मानव बस्ती बस्छ, पूर्वाधारको विकासहरू, सडक, सिँचाइको नहरहरू, रेलमार्गहरू निर्माण हुन्छ, होटल व्यवसाय सञ्चालन हुन्छ, त्यतिखेर यो मानव र वन्यजन्तुको द्वन्द्व हुने सम्भावना बढ्छ एउटा। अर्को, होटल सञ्चालन भइसकेपछि होटलमा विभिन्न किसिमका व्यक्तिहरू आएर बस्ने, कोही खराब व्यक्तिहरू आएर योजना बुन्ने र योजना कार्यान्वयन गरी वन्यजन्तुहरूको चोरी शिकार गर्ने सम्भावना पनि रहन्छ। यो पनि एउटा चुनौती हो। वन्यजन्तु चोरी, शिकारी, पैठारी अनि तस्करहरूको सक्रियताले नेपालमा पनि धेरै वन्यजन्तुहरू जोखिममा रहेका छन्। यस्ता मानवीय नकारात्मक क्रियाकलाप र चोरी तस्करीबाट वन्यजन्तुलाई जोगाउन ठूलो चुनौती हुने गरेको छ। साथै मानवीय क्रियाकलापको कारण वन्यजन्तुलाई चाहिने पर्याप्त पानी र वासस्थानको अभाव हुँदै गएको छ। यसतर्फ उचित ध्यान दिनै पर्छ। संयुक्त राष्ट्रको सदस्य राष्ट्र थाइल्याण्डको पहलमा सन् 2013 देखि यो दिवस मनाउन थालिएको हो। विश्वमा पाइने सम्पूर्ण जंगली जनावर र रुख बिरुवाहरूबारे सचेतना जगाउन अनि तिनको संरक्षण प्रवर्धन गर्न हरेक वर्ष मार्च 3 तारिकका दिनलाई विश्व वन्यजन्तु दिवस मनाउँदै आइएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 6 विद्यार्थी संगठनले नेपाल ओयल निगम घेराउ गरेका छन्। अखिल क्रान्तिकारी अनेरा सुब्यू पाँचौं लगायतका 6 संगठनले बुधबार ओयल निगममा घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन र खाद्यवस्तुमा भएको मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै ओयल निगमले 2 सातामा 3 पटक मूल्य वृद्धि गरेको छ। विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणमा परेको भन्दै मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताएका छन्। अहिलेको विरोध सांकेतिक कार्यक्रम मात्र भएको भन्दै सरकारले आफूहरूको कुरा नसुने अन्य संघर्षका कार्यक्रम ल्याउने पनि उनले बताएका छन्।
यस्तै काठमाडौँ विश्वविद्यालयबाट मेडिकल कलेजलाई सम्बोधन दिने प्रक्रिया अगाडि नबढाउन पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। मूल्य वृद्धि पटक पटक जुन ढङ्गले मूल्य वृद्धि गरिराखेको छ र यो मूल्य वृद्धिले विद्यार्थी र त्यसै गरी सबै गरिखाने वर्गलाई यसले सबैभन्दा बढी आक्रान्त पारेको छ र पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले दाल चामल खाद्यान्न लगायत सबै सामानमा चाहिँ स्वतः मूल्य वृद्धि हुने र चुलो असाध्य महँगो हुने हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन ढङ्गले भएको छ यो मूल्य वृद्धि अविलम्ब फिर्ता हुनुपर्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चीनसँग नेपालका प्रमुख व्यापारिक नाकाबाट व्यापार भन्सार सहजीकरणमा समस्या भएको लामो समय भइसकेको छ। नाका सहजीकरण गर्न र व्यापार सहज बनाउन नेपालले गरेको कुनै पनि पहल अहिलेसम्म सार्थक बन्न सकेको छैन। त्यसैकारण रसुवागढी र तातोपानी नाकाबाट आयात निर्यात ठप्प जस्तै भएको छ। चिनिया लोसार पर्वका कारण गत माघ 29 गतेदेखि रसुवागढी नाकाबाट ठप्प भएको आयात अझै खुल्न सकेको छैन। 2072 सालको भूकम्पले तातोपानी नाकाका पूर्वाधार काम नलाग्ने बनाएपछि विकल्पका रूपमा रसुवागढी नाका प्रयोग गरिएको थियो। त्यसबेला पेट्रोलियम पदार्थ आयात गर्न प्रयोग गरिएको नाका कोभिड-19 का कारण गत माघदेखि नै ठप्प छ। पूर्वाधार निर्माणपछि खोलिएको तातोपानी नाका पनि गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढी पहिरोका कारण बन्द छ। दुवै नाका ठप्प जस्तै हुँदा नेपाली व्यवसायले खरिद गरेका अर्बौं रुपियाँ मूल्य बराबरका सामान छिमेकी मुलुक चीनकै सडकमा अल्पत्र परेका छन्। नेपाली कन्टेनर सामान लिन केरुङ जान नपाएको 13 महिना भइसकेको छ। सीमामा बारम्बार आइरहने यस्ता समस्याका कारण व्यवसाय मारमा परेका छन्। जबदेखि बन्द भयो के गरेर काहीँ न काहीँ कुनै हामी विभिन्न निकायमा विभिन्न अरू जुन बजारमा भएको सङ्घ संस्थाहरूले पनि सबै ठाउँमा गएर झकझक गरिसकेका छ। लौ न हामी त मर्ने भयो सिद्धियो हामी, किनभने चीन सरकारले एकतर्फी रूपमा बन्द गर्ने, अब हामीले त हाम्रो सरकारलाई भन्ने हो। सरकारलाई भन्दाखेरि अब नेपाल सरकारले पनि हाम्रो कूटनीतिक पहल भइरहेछ, हामी कुरा गरिरहेछौँ, निरन्तर हामी सम्पर्कमा छौँ र अब छिटोभन्दा छिटो हामी खोल्न पहल गर्छौँ। कुरा भइरहेछ, मात्रै जवाफ आइरहेछ। नाकाबाट सामान आयात कम हुँदा राजस्व सङ्कलन प्रभावित भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। चीनबाट हुने धेरैजसो आयात 2072 मङ्सिरदेखि यही नाकाबाट हुँदै आएको थियो। रसुवागढी चीनबाट नेपालमा व्यापार हुने सबैभन्दा पुरानो नाका हो। हुन त रसुवागढी भन्सार कार्यालयले नाका सुचारू गर्न विभिन्न तहमा प्रयास गरिरहेकै छ, तर जति प्रयास गरे पनि अझै चिनिया नाकाबाट नेपालमा सामान भने आउन सकेको छैन। नेपाल र चीनबीच 1414 किलोमिटर लामो सीमारेखामा अहिले 6 वटा नाका सञ्चालनमा रहे पनि दुई देशबीचको द्विपक्षीय व्यापार भने रसुवागढी र तातोपानी नाकाबाट मात्रै हुने गरेको छ। यी दुवै नाकाको झमेला र शास्तिले चीनसँगको व्यापारमा जोडिएका नेपालका व्यवसायहरू पलायन हुने अवस्थामा पुगेका छन्। आखिर पछिल्लो 1 वर्षमा व्यवसायले चीनसँगका उत्तरी नाकाबाट के कस्तो शास्ति बेहोर्नु पर्यो त? हामी साना उद्योगी व्यवसायले प्रेसर सरकारलाई गरेछौँ, तर यो चाहिँ सरकारी नीतिबाट सरकार कूटनीतिकबाटै यो समस्याको समाधान गर्नुपर्ने भएकोले वास्तवमा सरकार यसप्रति देख्दाखेरि गम्भीर भएको महसुस गरे पनि वास्तवमा जुन हिसाबले चाहिँ नाका खोल्नको लागि ती वस्तुहरूलाई समयमै ठाउँमा पुर्याउनु पर्ने कुरामा सरकार चुकेकै हो। यसमा मुख्य कुरा त राजनीतिक दलको कुराहरू छ, सरकारको कुरा छ र हामी उद्योग व्यवसायले त यसलाई छिटोभन्दा छिटो चाहिँ ल्याइदिनु पर्यो भनेको छौँ। व्यापारिक कारोबार रोकिँदा नाकासँग आबद्ध 5000 भन्दा बढी मजदुरको रोजीरोटी गुमेको र कन्टेनरहरू अल्पत्र पर्दा होलसेल तथा खुद्रा व्यापारीहरूको लगानी डुबेको बारे सरकार गम्भीर बन्नुपर्छ। चीनले अघोषित नाकाबन्दी गरेको चर्चा चल्दै गर्दा भारततर्फको आयात निर्यातमा भने अहिले खासै समस्या छैन। कतिपयले भने सरकार चीनभन्दा भारतसँग उदार देखिँदाको प्रतिक्रियाका रूपमा समेत नाकामा अवरोध झेल्नु परेको बताउँदै आएका छन्। कोरोना भाइरस महामारी व्यवस्थापन हुँदै गएपछि आर्थिक क्रियाकलापमा सुधार आएको छ। बैंक तथा वित्तीय संस्थामा उपलब्ध पैसाको स्तरले आर्थिक गतिविधि बढेको देखाएको हो। यसबीच राष्ट्र बैंकले कोभिड-19बाट प्रभावित व्यवसायका लागि 84 अर्ब रुपैयाँ पुनर्कर्जा दिएको छ।
नेपालमा अहिले आर्थिक गतिविधि 50% सुधार आएको छ। असोजपछि बढ्न थालेको अन्तर्राष्ट्रिय व्यापारले तीव्रता पाएको छ। वित्तीय स्रोत पुँजीको उपयोगका आधारमा पनि आर्थिक गतिविधिलाई मापन गर्ने गरिन्छ। वित्तीय आँकडाले औद्योगिक क्रियाकलाप र नागरिकको किनमेल बढ्न थालेको देखिएको छ। राष्ट्र बैंकको तथ्याङ्कले पनि पुससम्म आइपुग्दा नेपालले पोहोर सालकै बराबर पैसा वस्तु आयातमा खर्चिसकेको देखाएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो 2 महिनामा बैंकहरूसँग भएको लगानी योग्य रकम 2 खर्ब रुपैयाँ घटेको बताएका छन्। उनले पुस मध्यतिर 2 खर्ब 30 अर्बसम्म पुगेको अधिक तरलता बैंक तथा वित्तीय संस्थाले तुरुन्त लगानी गर्न सक्ने गरी राखेको पैसा आइतबार 71 अर्ब रुपैयाँमा झरेको बताएका हुन्। संक्रमणपछि हाम्रो अर्थतन्त्र कुन अवस्थामा छ भनेर हेर्दाखेरि त्यति बेला हामीले जुन नमुनामा समावेश गरेका उद्योगहरू, फर्महरू, व्यवसायहरूको उत्पादन कारोबार असारमा हेर्नुहुन्छ भने 29% थियो भने मङ्सिरमा आइपुग्दा त्यो उत्पादन कारोबारमा उल्लेख्य सुधार भएर 50% पुगेको छ। त्यसैले अर्थतन्त्र क्रमशः सुधार भइरहेको यो पछिल्लो महिनामा जुन हिसाबबाट आयात बढेको छ, जस्तो माघसम्मको आयात हेर्दाखेरि अलमोस्ट लास्ट इयरको 7 महिनाको हाराहारीमा अहिलेको आयात पनि पुगेको छ। अहिलेको अवस्थामा बैंकहरू 80 अर्ब रुपैयाँ भन्दा बढी ऋण दिन सक्ने अवस्थामा छैनन्। उनले राष्ट्र बैंकको तथ्याङ्कले पनि पुससम्म आइपुग्दा नेपालले पोहोर सालकै बराबर पैसा वस्तु आयातमा खर्चिसकेको बताएका छन्। जुन किसिमको अब पहिलेको अवस्थामा हेर्दाखेरि तरलता अधिक तरलताको अवस्थामा उल्लेख्य सुधार आएको देखिन्छ। जस्तो हामीले पुसको मध्यतिर हेर्दाखेरि हाम्रो बैंकिङ प्रणालीमा 2 खर्ब अधिक तरलता देखिन्थ्यो भने अहिले अधिक तरलता 70 अर्बको हाराहारीमा देखिएको छ। र त्यो बाहेक नेपाल राष्ट्र बैंकले 84 अर्ब जति पुनर्कर्जाको माध्यमबाट बजारमा तरलता पठाइसकेको छ। यसरी हेर्दा 3 खर्बको हाराहारीमा हुनुपर्ने अधिक तरलतामा अहिले चाहिँ 70 अर्ब मात्र अधिक तरलता देखिँदाखेरि तरलता जुन हिसाबबाट व्यवस्थापन भइरहेको छ यसले के सङ्केत गर्छ भन्दा कर्जाको माग बढिरहेको छ, आयात विस्तार भइरहेको छ र अर्थतन्त्र क्रमशः सुधारको बाटोमा गइरहेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार फागुनको 2 सातामा 27 वटा वाणिज्य बैंकले मात्रै 44 अर्ब रुपैयाँ थप कर्जा लगानी गरेका छन्, जबकि यस बीचमा 23 अर्ब रुपैयाँ मात्रै निक्षेप थपिएको छ। पछिल्लो समय शेयर बजारमा पनि लगानी बढेको छ। असार मसान्तमा शेयर धितोमा 50 अर्ब रुपैयाँ लगानी भएकोमा पुससम्म 76 अर्ब रुपैयाँ कर्जा परिचालन भएको छ। माघ र फागुनमा शेयर धितो कर्जा अझै बढेको शेयर बजारको फैलोदो आकारले पनि जनाउँछ। फागुन लागेपछि कर्जा विस्तार आक्रामक रूपमा अघि बढेको देखिन्छ। अहिले पनि उखु किसानहरूले सबै भोक्तानी पाइसकेका छैनन्। अहिलेसम्म 65 करोड रकम उद्योगीबाट लिइसकेको भए पनि अझै पनि 8 करोड रुपैयाँ भोक्तानी पाउन बाँकी रहेको छ। सरकारले किसानहरूले कति भोक्तानी पाएनन् भन्ने तथ्याङ्क अझै सार्वजनिक गरेको छैन। गत पुस 14 गते सरकार र उखु किसानका प्रतिनिधिसँग सम्झौता भएको थियो। सम्झौतामा 21 दिनभित्र उखु किसानले उद्योगीबाट पाउनुपर्ने सबै पैसा भुक्तानको व्यवस्था गरिने उल्लेख थियो। तर 21 दिन अल्टिमेटम सकिए पनि कार्यान्वयन भने भएन। पैसा नदिने उद्योगीलाई पक्राउ गर्ने, मुद्दा चलाउने, उनीहरूको सम्पत्ति बेचेर किसानलाई दिलाउने सम्मको विकल्प सरकारले अघि सारेपछि केही उद्योगीहरूले भुक्तान गरे। तर अझै पनि 8 करोड रुपैयाँ किसानले पाउन बाँकी रहेको छ। सरकारले उखुको भुक्तानी सबै भइसकेको बताए पनि अहिलेसम्म कति किसानले पाएनन् भने रेकर्ड सरकारले सार्वजनिक गर्न आनाकानी गरिरहेको उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्र बताउँछन्। सरकारले 60 करोड रुपियाँ दिइसकेको र बाँकी चाहिँ पैसा मसँग छ। किसानको कागजपत्र नमिलेको कारणले अर्किएको छ, त्यो जाँदैछ, 1-2 दिनमा जान्छ भनिरहेछ। तर थुप्रै किसानहरूले पैसा पाएकै छैन। हामीका दिनका दिन कमसेकम 50 वटा भन्दा माथि कल आइरहेछ कि मेरो पनि बाँकी छ, मेरो पनि बाँकी छ। अनि कसरी चाहिँ उद्योग मन्त्रालयले स्टेटमेन्ट दियो कि सबैको पैसा चाहिँ दिइसके, त्यहाँनिर जालझेल रहेछ। त्यहाँ उद्योगीलाई फेरि बचाउने, उद्योगीलाई पोस्ने खालको चाहिँ एक्टिभिटिज यहाँ देखियो। कि हामीले भनिरहेछौँ कि तपाईँ रेकर्ड सार्वजनिक गर्नुहोस् न। मिलको गेट अगाडि सबै किसानले पाएका किसानहरूको नेम लिस्ट सार्वजनिक गर्नुहोस्। त्यो रेकर्ड सार्वजनिक गरिसकेपछि दुधका दुध, पानीका पानी आफै छुटिन्छ।
उखु किसान संघर्ष समिति सर्लाहीले फागुन 15 गतेदेखि किसानहरूले एक छाक उपवास बसेर खेतमा काम गरिरहेका छन्। बक्यौता नपाएको भन्दै समितिले माघ 10 गतेदेखि फागुन 7 गतेसम्म किसान जागरण अभियान गरेका थिए। त्यसैगरी फागुन 8 गतेदेखि 14 गतेसम्म कालो पट्टी बाँधेर खेतमा काम गरेका थिए। बक्यौता दिलाउने भन्दै सरकारले किसानसँग गरेको 21 दिने सम्झौताको समय अवधि सकिँदा पनि अझै उनीहरूले रकम नपाएपछि विभिन्न खालका आन्दोलनका कार्यक्रम घोषणा गर्दै आएका छन्। उद्योगीबाट उखु भुक्तानीको सबै रकम दिलाउने प्रतिबद्धता गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगीले अहिलेसम्म भुक्तानी गरेको रेकर्ड मन्त्रालयमा आइसकेको र कृषकको परिचय खुल्ने कुनै आधार नभेटिएको त्यस्ता खाताहरूको हकमा भने समस्या देखिएको सरकारी भनाइ छ। श्रीराम सुगर मिलले त सबै भुक्तानी गरिसक्यो, अन्नपूर्ण र इन्दिराको मात्रै बाँकी हो। त्यो केसमा पनि उहाँहरूले 10 करोड करिब 10 करोड चाहिँ भुक्तानी गरिसक्नुभयो। त्यसपछि पनि गृह मन्त्रालयको पहलमा उहाँलाई चाहिँ निगरानीमा राखेर आवश्यक कारबाही अगाडि बढाइयो भनौँ न, बढाइयो। अब त्यो अहिले चाहिँ मुख्य समस्या भनेको त्यही खाता नभेटिएको किसानहरूको हकमा मात्रै हो, नत्र अरूको केसमा चाहिँ समस्या छैन। रेकर्ड चाहिँ उहाँहरूले भुक्तानी गरेको रेकर्डलाई चाहिँ हामीसँग प्राप्त छ, रेकर्ड प्राप्त छ होइन। तर अब त्यो खाता नभेटिएको, आइडेन्टिफिकेसन नभएको, परिचय पत्र खुल्न नसकेको त्यसको चाहिँ उपलब्ध गराउनु भएको छैन। उखु किसानले आफूले उत्पादन गरेको उखुको मूल्य नपाउँदा धेरै समय अघिदेखि शास्ति भोग्न बाध्य भएका छन्। दिनरात खटिने कृषक आज आफ्नै उखुको भुक्तानी पाउन पनि बाटोमा निस्किनु पर्ने अवस्था छ। सरकार, किसान र चिनी उद्योगी बीच रकम भुक्तानी गर्ने सम्झौता नभएको पनि होइन, कागजमुखी सम्झौताले किसानलाई झुक्क्याउँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा प्रजातन्त्रका पक्षमा सहभागी प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको कारबाहीमा बुधबार कम्तीमा 6 जनाको मृत्यु भएको छ। मध्य म्यानमारको शहरमा 4 व्यक्तिको गोली लागेर मृत्यु भएको छ। देशको दोस्रो ठूलो शहर मण्डालेमा पनि 2 व्यक्तिको गोली लागेर मृत्यु भएको छ। उक्त घटनामा कम्तीमा 10 जना घाइते भएका छन्। म्यानमारको सबैभन्दा ठूलो शहर याङ्गुनमा बुधबार पनि प्रदर्शनहरू जारी छन्। देशका विभिन्न भागमा सुरक्षा फौजले पत्रकारहरू र नागरिक समाजका व्यक्तिहरूलाई पनि धरपकड गरेको छ। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्द गरेपछि फेब्रुअरी 1 यता म्यानमारमा आन्दोलन चलिरहेको छ। यसअघि केही दिन अघि प्रहरीको गोली लागेर एकै दिन 18 जना प्रदर्शनकारी मारिएका थिए। त्योभन्दा अघि पनि 3 जनाको हत्या भइसकेको थियो। विपक्षी नेता अलेक्सी नाभाल्नीलाई बेस दिएर हत्याको प्रयास भएको विषयमा अमेरिकाले रुसका शीर्ष अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकाले रुसका शीर्ष गुप्तचरसहित निशाना बनाएर प्रतिबन्ध लगाएको हो। युरोपियन युनियनले यसअघि नाभाल्नी मुद्दामा रुसी अधिकारीमाथि प्रतिबन्ध लगाएको थियो। नाभाल्नी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक हुन्। रुसले नाभाल्नीमाथि भएको आक्रमणमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएको छ। अमेरिकाले रुसमा 7 शीर्ष अधिकारी तथा रसायन तथा बायोलोजिकल उत्पादन क्षेत्रका 14 फर्ममाथि प्रतिबन्ध लगाएको छ। अमेरिकाले लगाएको प्रतिबन्ध अनुसार प्रतिबन्ध लागेका अधिकारीको अमेरिकामा रहेको सम्पत्ति समेत फ्रिज भएको छ। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा उपाधि दावेदार खुमलटार युथ क्लबले सहज जित निकालेको छ। बुधबार भएको खेलमा खुमलटारले बोयज युनियन क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा खुमलटारलाई जित दिलाउन सबिन केसीले 2 गोल गरेका थिए। यस्तै आयुष घलानले 1 गोल गरेका थिए। जितसँगै खुमलटारले शीर्ष स्थानको 7 बाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। खुमलटार 9 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। 1 खेल कम खेलेको 7 बाटोको पनि 22 अङ्क नै रहेको छ। बोयज 9 खेलमा 14 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। आजै भएको पहिलो खेलमा नयाँ बस्ती युवा क्लबले टुसाल युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सरकार र नेत्रविक्रम चन्द्र समूहबीच आजै दुईपटकको वार्ता सम्पन्न। दुवै पक्ष सहमति नजिक पुगेको सरकारी पक्षको दाबी, छिट्टै निष्कर्षमा पुग्ने अपेक्षा। नेकपाको प्रचण्ड माधव समूहद्वारा सुभाष नेम्बाङ र विशाल भट्टराईलाई निलम्बन, 6 जनालाई केन्द्रीय सदस्यबाट निष्कासन, दलहरूलाई संयुक्त सरकारका लागि अपिल। नयाँ सरकार गठन प्रक्रियामा आवश्यक परे आफू प्रधानमन्त्रीका लागि तयार रहेको कांग्रेस सभापति देउबाको घोषणा, प्रतिपक्षमै बस्नुपर्ने वरिष्ठ नेता पौडेलको जोड। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको कमी, भएका शौचालयको अवस्था पनि दयनीय, सर्वसाधारणलाई पैसा तिर्दा पनि शास्ति नै शास्ति। रसुवागढी र तातोपानी नाका खुलाउन चीन उदासीन, नाकामा अर्बौं रुपैयाँका सामान अलपत्र पर्दा व्यवसायीहरू पलायन हुने अवस्थामा। म्यानमारमा सुरक्षाकर्मीद्वारा आत्महत्याको श्रृङ्खला जारी, तेस्रो पटकको कारबाहीमा कम्तीमा 6 जनाको मृत्यु, ठूला सहरहरूमा आन्दोलन चर्किँदै। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा उपाधि दावेदार खुमलटार युथ क्लबद्वारा बोइज युनियन 3-0 गोलले पराजित, नयाँ बस्ती र टुसाल बराबरीमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।